विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी मोडर्न पिरियडिक टेबलको बारेमा अध्ययन गर्नेछौँ। योभन्दा अगाडि हामीले इलिमेन्ट्स भनेका के हुन् र तिनीहरूको क्लासिफिकेसन किन गर्नु पर्यो, साथै मेन्डेलिक पिरियडिक ल र मेन्डेलिक पिरियडिक टेबल, साथै त्यसको डिमेरिट्स पनि हामीले अध्ययन गरिसकेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने लेसनको लिङ्क यता दिन्छु म, कार्ट आउँछ या प्लेलिस्ट कार्ड, त्यहाँ गएर अपडेट गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन टुडेज क्लास। सो मेन्डेली पिरियडिक ल धेरै राम्रो भए पनि त्यसको मेन्डेली पिरियडिक टेबल धेरै राम्रो थियो, साइन्टिफिकली एडभान्स थियो र धेरै प्रेज गरिएको थियो, तर पनि त्यहाँनिर धेरै कमी कमजोरीहरू थिए, त्यसलाई चाहिँ हामी डिमेरिट्स भनेर अध्ययन गरिसकेको छौँ। त्यही डिमेरिट्स हटाउनको लागि चाहिँ हामीलाई मोडर्न पिरियडिक टेबल चाहिएको हो, र मोडर्न पिरियडिक टेबल चाहिँ मोडर्न पिरियडिक लले गभर्न गर्छ, जसरी मेन्डेली पिरियडिक टेबललाई मेन्डेली पिरियडिक लले गभर्न गर्थ्यो। सो वाट इज मेन्डेलिक पिरियडिक ल? त्यो अस्तिको क्लासको आउँछ भने एकचोटि भिडियो पज गरेर भन्नु, आउँदैन भने पनि म भन्छु है त। सो मेन्डेलिक पिरियडिक ल स्टेट्स द्याट द फिजिकल एन्ड द केमिकल प्रपर्टिज अफ द एलिमेन्ट आर द पिरियडिक फङ्सन अफ देयर एटोमिक मास। भन्नुको अर्थ, केमिकल जुन इलिमेन्ट्सहरूको मास इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ एउटा केमिकल र फिजिकल प्रपर्टी रिपिट हुँदै आउँछ कि, त्यसलाई पिरियडिक फङ्सन भनिन्छ। त्यसरी हामीले अध्ययन गरेको थियौँ। र मोडर्न पिरियडिक ल चाहिँ के हो त, द्याट इज अ लिटल डिफ्रेन्ट, त्यो चाहिँ थोरै डिफ्रेन्ट छ। सो मोडर्न पिरियडिक लले चाहिँ के भन्छ भन्दाखेरि, द फिजिकल एन्ड द केमिकल प्रपर्टिज अफ द एलिमेन्ट आर द पिरियडिक फङ्सन अफ देयर एटोमिक नम्बर। डिफ्रेन्स यति मात्रै छ है, मेन्डेलिकमा एटोमिक मास थियो, यहाँ चाहिँ एटोमिक नम्बर छ, ओन्ली द्याट इज डिफ्रेन्स। तर यति डिफ्रेन्स, यति एउटा वर्ड मात्रै चेन्ज गर्दाखेरि कायापलटै भएको छ पिरियडिक टेबलको फर्मुलेसनमा। यसले धेरै मेन्डेलिकको टेबलमा भएको कमी कमजोरीलाई हटाएको छ, डिमेरिट्सलाई हटाएको छ। भन्नुको अर्थ यसको चाहिँ के फाइदा छ, अब त्यतातिर हेरौँ है त। सो यो एडभान्टेज याद गर्न चाहिँ तपाईँहरूले एउटा कुरा गर्नु होला, जस्तै यो धेरै सबै कुरा रट्ने बानी नबनाउनु। मेरो लेसन्सहरू हेर्नुभएको छ भने म कहिले पनि रट्नलाई प्रोत्साहन गर्दिनँ। यदि तपाईँलाई मेन्डेलिकको लको डिमेरिट्स थाहा छ भने त्यही डिमेरिट्सलाई हामीले हटाउनु पऱ्यो क्या, यसको एडभान्टेजले चाहिँ। त्यही हटेन भने त कसरी नयाँ टेबल किन चाहिँ होइन। सो मेन्डेलिकको जति पनि त्यहाँ डिमेरिट्स थियो, त्यो कुरा चाहिँ मोडर्न पिरियडिक टेबलले हटाउनु पऱ्यो, त्यो डिमेरिट्सलाई हटाउनु पऱ्यो है, कमी कमजोरीलाई हटाउनु पऱ्यो। त्यही नै चाहिँ मोडर्न पिरियडिक टेबलको चाहिँ के हुनुपर्छ, एडभान्टेज हुनुपऱ्यो। फर्स्ट एउटा याद गरौँ त, हामीले मेन्डेलिक पिरियडिक लमा हामीले एउटा पढेको थियौँ, पिरियडिक टेबलमा पढेको थियौँ, आर्गन र पोटासियम के भइदिएको थियो भन्दाखेरि इलिमेन्ट्सहरू त्यहाँ चाहिँ इन्क्रिजिङ आउट अफ देयर एटोमिक मासमा गर्नुपर्ने, तर आर्गन र पोटासियम यस्तै अरूहरू पनि कोबल्टहरू पनि त्यस्तै भइदियो कि, उल्टो भइदियो कि, लोअर मास इलिमेन्ट चाहिँ पछाडि आइदियो। त्यो टेबलमा हेर्नुभयो भने त्यस्तो देख्नुहुन्छ, यसको बारेमा हामीले विस्तृत स्टडी गरिसकेको छौँ, एकचोटि त्यो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। भनेपछि त्यो कमी कमजोरी चाहिँ यो जुन मोडर्न पिरियडिक ल अनुसार टेबल बनाउँदाखेरि, पिरियडिक टेबल बनाउँदाखेरि त्यो हट्यो। द्याट मिन्स जुन डिस्क्रिप्रेन्सीहरू थिए, लाइक ग्रेटर मास भएको इलिमेन्ट अगाडि आएको थियो, यसमा चाहिँ त्यो हुँदैन के, यो मोडर्न पिरियडिक टेबल अनुसार बनाउँदा हुँदैन। कसरी यहाँ हेर्नु है त, फर इक्जाम्पल आर्गन र पोटासियम होइन, ठिक छ। सो हामीले मोडर्न मेन्डेलिक पिरियडिक टेबलमा नि यसलाई कसरी राख्थ्यौँ भन्दाखेरि, आर्गनलाई अगाडि राख्थ्यौँ र पोटासियमलाई, यसमा हामीले मेन्डेलिकमा है, ठिक छ, मेन्डेलिकमा यसरी राख्थ्यौँ। सो बट एटोमिक मास हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, यो पोटासियमको चाहिँ 39.0983 हुन्छ र आर्गन चाहिँ 39.948। सो यहाँ के भयो त भन्दाखेरि, आर्गनको एटोमिक मास चाहिँ ग्रेटर देन पोटासियम भयो। तर मेन्डेलिक पिरियडिक लले के भन्नु पर्थ्यो भन्दाखेरि, यदि थोरै मास छ भने त्यो चाहिँ अगाडि आउनु पर्थ्यो, यो चाहिँ अगाडि हुनु पर्थ्यो। तर मेन्डेलिकमा त के भयो त भन्दाखेरि, पोटासियम त पछाडि नै राखियो कि, त्यो प्रपर्टिज हेरेर राखियो। सो त्यो त त्यसको डिमेरिट भयो। तर मोडर्नमा हेऱ्यौँ भने, मोडर्न पिरियडिक टेबल, मोडर्न पिरियडिक ल अनुसार हेर्दाखेरि यो जस्टिफाएबल छ, किनभने मोडर्न पिरियडिक ल के भन्छ, एटोमिक नम्बर भन्छ। यसको एटोमिक नम्बर 18 हो र यसको एटोमिक नम्बर 19 हो, भनेपछि 18 पछि 19 आउनु पर्यो होइन। यहाँ त यो सानो छ, सानोपछि ठुलो आउनुपर्ने, मेन्डेलिकमा उल्टो भयो, मिलेन। मोडर्नले के गर्दै त, एटोमिक नम्बरको आधारमा गरेको छ, भनेपछि सानोपछि ठुलो आएको छ, भनेपछि यो डिस्क्रिपेन्सी हट्यो, यो जुन अलमल थियो, यो जुन डिमेरिट्स थियो, यो हट्यो। यस्तै कोबल्टहरूको पनि, धेरैवटा अरू इलिमेन्टको पनि, लगभग सबै इलिमेन्ट्सको त्यो एटोमिक मासको डिस्क्रिपेन्सी जति पनि थियो सबै नै हट्यो। अब अर्को मेजर प्रब्लम भनेको आइसोटोपको प्रब्लम थियो। एटोमिक मास, आइसोटोप भनेको त्यो पहिला बुझौँ, यो हामीले अघि लेसनमा पनि राम्रोसँग कुरा गरिसकेको छ, एकचोटि फेरि म रिभाइज गराइदिन्छु। आइसोटोप भनेको यस्तो इलिमेन्ट्सहरूको डिफ्रेन्ट फर्म्सहरू हुन्छ क्या, सेम एटोमिक नम्बर भएका इलिमेन्ट्सहरूको पनि डिफ्रेन्ट एटोमिक मास हुनसक्छ, र त्यसलाई चाहिँ हामी आइसोटोप भन्छौँ। फर इक्जाम्पल हाइड्रोजनको के हुन्छ भन्दाखेरि, हाइड्रोजनको एउटा हाइड्रोजनमा चाहिँ, हाइड्रोजनको मास चाहिँ
वान पनि हुन्छ टू पनि हुन्छ र थ्री पनि हुन्छ क्या यसरी आउँछ प्रोटियम ड्युटेरियम र ट्रिटियम त्यसरी आउँछ तर यदि मासको आधारमा राखिएको भने त मेन्डली जुन टेबल छ त्यसमा त हाइड्रोजनको थ्रीवटा प्लेस हुनु पऱ्यो नि त होइन र तर त्यहाँ त छैन त्यस्तै कार्बनको नि हामीले कुरा गरेको छौँ लास्ट क्लासमा पनि कार्बनको तिनवटा हुन्छ बेसिकली दुईवटा युज गर्छौँ हामी मोस्ट फाउन्ड चाहिँ दुईवटा हो सी टुवेल्भ र सी फोर्टिन थर्टिन पनि हुन्छ सो यो हुँदाखेरि चाहिँ के भन्दा सी टुवेल्भ र सी फोर्टिनको लागि कार्बनको लागि पनि दुईवटा चाहियो पोजिसन मासको आधारमा राख्दा यो त मास हो नि त दुईवटा मास छ भने दुईवटा ठाउँ चाहियो पिरियडिक टेबलमा तर त्यो पनि गरेको छैन मेन्डेलिभले भनेपछि उसको ललाई नै उसले अटेर गरेको छ क्या धेरै ठाउँमा भनेपछि यो पनि एउटा के भयो त डिमेरिट्स थियो अब मेन्डेलिभमा त्यो डिमेरिट्स भयो अहिले आएर यो चाहिँ हाम्रो लागि मेरिट भयो मोडर्नले चाहिँ यो कुरा हटायो कसरी गरेर भन्दाखेरि मोडर्नले माससँग सरोकारै राख्दैन मोडर्नले डाइरेक्ट के भनिदिन्छ एटोमिक नम्बरको अनुसार गर्नुपर्छ त्यो हेर्दाखेरि हाइड्रोजनको एटोमिक नम्बर वान हाइड्रोजनको वानभन्दा अरू एटोमिक नम्बर छ त छैन त्यस्तै कार्बनको सिक्स त्योभन्दा बढी छैन दुईवटा एटोमिक नम्बर भएको त हुँदै हुँदैन होइन सो एउटा मात्रै प्लेस दिँदाखेरि भयो यो डिमेरिट्स पनि यसरी मोडर्न पिरियडिक टेबलले हटायो मोडर्न पिरियडिक लले हटायो द्याट मिन्स यो पनि हाम्रो लागि एउटा के भयो त अब एडभान्टेज अफ मोडर्न पिरियडिक टेबल अर्को एउटा छ त्यो चाहिँ पोजिसन अफ हाइड्रोजन हाइड्रोजनको पोजिसन चाहिँ क्ल्यारिफाई भएको थिएन र अहिले पनि साँच्ची भन्नुपर्दाखेरि क्ल्यारिफाई भएको छैन अहिले पनि भएको छैन तर यहाँ चाहिँ हाम्रो मोडर्न पिरियडिक टेबललाई चाहिँ के गरियो भन्दाखेरि हाइड्रोजनलाई नम्बर वान एटमिक नम्बर भएको कारणले फर्स्टमा त्यो मेटल्स वान ए ग्रुपमा राखिएको छ कारण त्यो हो त्यहाँ राखिएको अझै पनि त्यसको पोजिसन क्ल्यारिफाई भएको छैन त्यसलाई इम्प्रुभ गर्नको लागि लेटेस्ट मोडर्न पिरियडिक टेबलहरू चाहिँ हाइड्रोजनलाई त्यो वानैबाट छुट्टाएर माथि राखिदिने गरेको पनि पाइन्छ सो त्यसलाई चाहिँ हामीले अहिले पनि नेग्लेक्ट नै गरिरहेको छ फुल्ली जस्टिफाएबल चाहिँ छैन किनभने मेटल स्टेटमा पाएको छैन हाइड्रोजन जेनरली रुम टेम्परेचर कुरा गर्दैछु म सो ग्यासेसमै पाइरहेको छ त्यही भएर त्यसलाई जस्टिफाई गर्नको लागि तिमी तपाईँहरूले पिरियडिक टेबल हेर्नुभयो भने अलिकति कहिलेकाहीँ हाइड्रोजनलाई चाहिँ ठ्याक्क त्यो टेबलमा नजोडिकन अलिकति माथिपट्टि राखेको पाउन सक्नुहुनेछ है सो त्यसरी चाहिँ अब यतिकै त्यसरी चलिरहेको छ अहिले पनि त्यो जस्टिफाइड चाहिँ छैन तर एटमिक नम्बरको आधारमा त्यसलाई फर्स्टमा राख्नुपर्छ भनेर फर्स्टमा चाहिँ राखिएको हो त्यस्तै अर्को एडभान्टेज भनेको मोडर्न पिरियडिक टेबलमा दुईवटा ग्रुप राखिएको छ सब ग्रुप ए र सब ग्रुप बी भनेर राखिएको छ पिरियडिक टेबल राम्रो छ हेर्नु भने तपाईँले 1 to 7 र 0 हुन्छ नि त्यस्तै 1 to 7 र 0 0 ग्रुप हुन्छ होइन त्यो 1A 2A अनि ठ्याक्कै परेपट्टि गएर पी ब्लकमा गएर 3A 4A 5A त्यसरी जान्छ र तलपट्टि ट्रान्जिसनलाई चाहिँ बी ग्रुपमा राखिएको छ ट्रान्जिसन मेटल्सहरूलाई चाहिँ बी ग्रुपमा राखेको छ द्याट मिन्स एभ्री नम्बर वानको पनि ए पनि छ बी पनि छ त्यसरी दुईवटा दुईवटा हुन्छ त्यसरी चाहिँ मोडर्नमा चाहिँ डबल सब ग्रुप राखेर त्यो 18 चाहिँ नि ग्रुप्सहरू बनाइएको छ त्यस्तै अर्को यसको एडभान्टेज के हो भन्दाखेरि लेन्थेनाइट्स र एक्टिनाइट्सलाई चाहिँ यसले सेपरेटली राखेको छ त्यो पनि एउटा एडभान्टेज नै हो किनभने त्यो एफ ब्लक एलिमेन्ट हो सेपरेट ब्लक बनाएर राखेको छ यसलाई हामी डिसएडभान्टेज अथवा डिमेरिट्स पनि भन्न सक्छौँ तर एफ ब्लकलाई जस्टिफाई गर्नको लागि त्यो तलपट्टि राखिएको हो सो त्यो पनि एउटा मेरिट नै मान्छ किनभने यो जुन लेन्थेनाइट्स र एक्टिनाइट्स छ नि तिनीहरूको लाइक केमिकल प्रपर्टिजहरू सबै त्यो 3B मिल्छ क्या 3B मिल्छ अब त्यसलाई छुट्टाएर राख्न मिलेन फेरि होइन सो त्यो भएको कारणले त्यो पनि एउटा एडभान्टेजको रूपमा मान्न सक्छु अर्को एउटा मेन एडभान्टेज के पनि हो भन्दाखेरि यसले पिरियडिक प्रपर्टिजहरू हामी पढ्छौँ नेक्स्ट क्लासतिर त्यो पिरियडिक प्रपर्टिजहरूलाई पनि जस्टिफाई गर्छ क्या पिरियडिक प्रपर्टी चेन्ज हुने पनि यो टेबल अनुसार बन्छ जुन चाहिँ मेन्डेलिभमा बन्दैन थियो यसमा पिरियडिक प्रपर्टिजहरू जस्तै इन्क्रिमेन्ट अफ एटोमिक नम्बर भयो इलेक्ट्रोन्सहरू भयो इलेक्ट्रो पोजिटिभिटी इलेक्ट्रो नेगेटिभिटी रियाक्टिभिटी सबै कुरा चाहिँ यसले एक्सप्लेन गर्छ यो मोडर्न पिरियडिक टेबलले सो यो पनि एउटा यसको ठुलो एडभान्टेज हो एडभान्टेजको त कुरा गरिहाल्यौँ अब अलिकति डिसएडभान्टेज कुरा पनि मैले यहाँ जोडिहालेँ डिसएडभान्टेज दुईवटा मानिन्छ प्राइमेरीली मेन टु डिसएडभान्टेज मानिन्छ विच इज त्यो अलिकति जस्टिफाई नभएको कारणले फर्स्ट भनेको पोजिसन अफ हाइड्रोजन अझै पनि मोडर्न पिरियडिक टेबलले पनि त्यसलाई जस्टिफाई गर्न सकिरहेको छैन भनिन्छ र अर्को भनेको एउटा पिरियडिक टेबल हुनु एउटा टेबल हुनुपर्ने तर एफ ब्लक एलिमेन्टलाई चाहिँ सेपरेट ब्लक बनाइयो भनेर त्यसलाई पनि मानिन्छ तर यो चाहिँ तपाईँले पिरियडिक टेबल हेर्दाखेरि तपाईँले ठ्याक्क एउटा लाइक त्यो त्यसलाई चाहिँ हटाउनको लागि एउटा ठुलो पिरियडिक टेबल चाहिँ कस्तो पाइन्छ फुल फर्म भन्छ क्या फुल पिरियडिक टेबल चाहिँ कसरी बनाएको हुन्छ भने त्यो जुन एफ ब्लक छ त्यसलाई पनि मेन टेबलमै हालेर लामो बनाइदिएको छ क्या तपाईँले इन्टरनेटमा कतै पाउनु भने हेर्न सक्नुहुनेछ त्यो हुँदाखेरि स्टडी गर्न अलिकति गाह्रो हुने एउटा पेपर नअट्ने त्यो समस्याहरू त छँदैछन् तर त्यसरी राखेको छ एक्चुअल फर्म अफ पिरियडिक टेबल चाहिँ त्यो एफ ब्लकलाई छुट्टै चाहिँ राखेको हुँदैन त स्टडी गर्न सजिलो होस् भनेर एफ ब्लकलाई त्यसरी छुट्टै राखिएको सो यो दुइटा चाहिँ मेजर डिसएडभान्टेज मान्न सकिन्छ अथवा डिमेरिट्स अफ मोडर्न पिरियडिक टेबल फर्स्ट भनेको पोजिसन अफ हाइड्रोजन इज नट क्ल्यारिफाइड र अर्को भनेको पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स अब अलिकति क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियडिक टेबल हेरौँ है त मोडर्न पिरियडिक टेबलको खासियत के छ क्यारेक्टरिस्टिक्स के छ फर्स्ट भनेको मोडर्न पिरियडिक टेबलमा 7 पिरियड छ 7 छ कतिवटा 7 र अर्को भनेको 18 ग्रुप्स छ
18 वटा ग्रुप छ र 7 वटा पिरियड छ मोडर्न पिरियड टेबलमा. अब यो यसलाई लेख्दाखेरि जनरली पिरियड्सलाई लेख्दाखेरि फर्स्ट सेकेन्ड थर्ड भन्दै यसरी लेखिन्छ र ग्रुप्सलाई लेख्दाखेरि रोमनमा लेखिन्छ. अब ग्रुप फेरि सब ग्रुपमा डिभाइडेड छ ए र बी होइन, सो त्यो भएको कारणले 1A 2A गर्दै गइन्छ. त्यस्तै अर्को 1B 2B त्यस्तै ए र बीमा हुन्छ क्या यो. र लास्ट ग्रुप ग्रुप 18लाई के पनि भन्छ, ग्रुप 0 पनि भन्छ. ग्रुप 18लाई के पनि भन्छ, 0 ग्रुप पनि भनिन्छ. र यसमा चाहिँ के राखिन्छ भन्दाखेरि इनर्ट इलिमेन्टहरू राखिन्छ. त्यस्तै बीको ठाउँमा कोइनेज मेटल ट्रान्जिसन मेटलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 8लाई चाहिँ के गरेको छ भन्दाखेरि तिनवटामा डिभाइड गरिदिएको छ. 8लाई चाहिँ तिनवटालाई चाहिँ तिनवटा ग्रुपलाई चाहिँ 8मा राखेको छ. कोइनेज मेटल्स मेटल्सहरू छ भनौँ न, ट्रान्जिसन मेटल्सकै भित्र पर्छ, त्यहाँनिर तिनवटा राखेको छ. र यसरी तपाईँले गर्नुभयो भने कतिवटा पुग्ने रहेछ त, 18 वटा पुग्छ. त्यस्तै अर्को कुरा गर्दाखेरि मोडर्न पिरियड टेबलमा तलपट्टि एफ ब्लकमा छुट्टै ल्यान्थेनाइट्स एन्ड एक्टिनाइट्सलाई राखिएको छ र अर्को भनेको ट्रान्जिसन मेटल्स भनेर चाहिँ ग्रुप बीको जुन तलपट्टि छ त्यो पी ब्लक इलिमेन्ट्सहरूलाई चाहिँ ट्रान्जिसन मेटल्स ट्रान्जिसन इलिमेन्ट्स भनिन्छ, किनभने द्याट लाइज इन ट्रान्जिट बिट्विन 2A एन्ड 3A. यो कुरा हामी पछि अलिक पछि पनि गर्नेछौँ. त्यस्तै जुन ट्रान्जिसनभित्र पनि ट्रान्जिसन पर्छ त्यो भएर एफ ब्लक इलिमेन्टलाई चाहिँ इनर ट्रान्जिसन इलिमेन्ट पनि भनिन्छ. यसरी तपाईँले मोडर्न पिरियड टेबललाई स्टडी गर्न सक्नुहुनेछ. चेन्ज इन पिरियडिसिटी, पिरियडिसिटी अनुसार पिरियडिक प्रपर्टिजहरू कसरी चेन्ज हुन्छ त्यो पनि हामी स्टडी गर्नेछौँ नेक्स्ट भिडियोमा. सो आजको लेसनमा यति नै. आजको लेसनमा मोडर्न पिरियड टेबल कसले बनायो, के बनायो, के आधारमा छ, मेन्डेलिभसँग अलिअलि कम्पेयर गऱ्यौँ, मेन्डेलिभको डिमेरिट्सहरू कसरी हटायो यसले त्यो कुरा पनि गऱ्यौँ, र यसको क्यारेक्टरिस्टिक्स के छ त, कस्तो छ मोडर्न पिरियड टेबल भनेर हामीले अध्ययन गरेको छौँ. सो वाट यु थिङ्क अफ टुडेज भिडियो, गर्न बिलो पुट अ कमेन्ट, लाइक सब्सक्राइब एन्ड हिट द बेल आइकन. स्टे होम, स्टे सेफ एन्ड सी यु नेक्स्ट भिडियो. गुड बाई.